This is Galaxy News Hour Live. राज्यलाई कर तिर्ने नागरिकको सूचीमा मध्यम वर्ग अर्थात् गरी खाने वर्ग सबैभन्दा माथि छ। यही मध्यम वर्गको एउटा ठूलो तबका निजी क्षेत्रमा जागिर खाएर जीवन गुजारा गर्छ। यो त्यस्तो वर्ग हो जसको पूरै जीवन सपना देख्दा देख्दै बिति जान्छ। दिउँसो देख्ने यस्तो सपनाको ठूलो अंश दैनन्दिनको जीवन कसरी घिसार्ने भन्ने हुन्छ। आफ्नो आयको ठूलो अंश खाद्यान्न र घर भाडामा खर्चिने यो वर्गलाई राज्यले पनि सबैभन्दा बढी निचोड्छ। आयकरमा मात्र होइन, यो वर्गले उपभोग्य वस्तु किन्न र सेवा लिन पनि उति नै कर तिरिरहेको हुन्छ। तर यसबापत उसले राज्यबाट पाउने लाभ र सुविधा भने शून्य जस्तै छ। उति नै कर तिर्दा पनि सरकारी वेतनधारीले राज्यबाट पाउने सुविधा भने लोभलाग्दो छ। अर्थव्यवस्थाको मेरुदण्ड भए पनि राज्यको सबैभन्दा बढी निशाना यही वर्गले खेप्छ। कोभिड महामारीका बेला लकडाउनले कति परिवारमा चुलो बल्नै गाह्रो थियो, तर आम नागरिकले सरकारबाट कुनै राहत पाएनन्। समाजवाद उन्मुख राज्य भनेर संविधानमा त लेखियो, तर लेख्नेहरूले नै यो कुरा बिर्सिए। बेथिति भ्रष्टाचारले गलेको अर्थतन्त्रलाई कोभिडले थला पार्दा पनि नागरिकले राज्यलाई कर तिर्न बिर्सिएनन्। कर तिर्ने क्षमतामा केही रास त आयो, तर मध्यम वर्गले चुपचाप स्वीकार गर्दै राज्यलाई अनेक शीर्षकमा कर तिरिरह्यो। अप्ठ्यारोमा पर्दा राज्यले हेर्छ भनेर कर तिरिन्छ, तर नेपाल त्यस्तो मुलुक हो जहाँ अप्ठ्यारो पर्दा राज्य झन उत्तेजित भएर मध्यम वर्गलाई निचोर्न लागिपर्छ। ढिलै भए पनि राज्य अब जाग्ने बेला आएको छ। आगामी बजेटबारे जारी छलफलमा कामकाजी वर्गमाथि राज्यको दोहन रोकेर न्यायोचित कर प्रणाली लागू हुनु जरुरी छ। न्युज आवरमा आज हामी करका कारण मध्यम वर्ग कसरी थिचिएको छ भनेर देखाउनेछौँ। प्रधानमन्त्रीको भारत भ्रमण र निर्वाचन आयोगको आचार संहिता कार्यान्वयनका जटिलताबारे पनि विशेष सामग्री प्रस्तुत गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। प्रधानमन्त्रीको भारत भ्रमण भोलिदेखि। एजेन्डाबारे प्रश्न पार्न माग गर्दा सत्ता गठबन्धन बैठकमा देउबाले जवाफै दिएनन्। आचार संहिता कार्यान्वयनमा निर्वाचन आयोगलाई हम्मे, ठेक्कापट्टामा संलग्न र बेरोजो बाँकी राख्नेको उम्मेदवारी अनुगमन गर्नै कठिन। मध्यम आय भएका निजी क्षेत्रका कर्मचारी करको बोझले उभो लाग्नै नसक्ने अवस्थामा। महँगी उच्च दरले बढ्दा करको सीमा हेरफेर गर्न दबाव। अफगानिस्तानमा 2 करोड 30 लाख नागरिक खाद्यान्न सङ्कटमा। हरेक 10 मध्ये 6 जना खान नपाउने अवस्थामा। पुस यता कुपोषणबाट 13,000 बालबालिकाले गुमाए ज्यान। र लगातार 3 खेल जितेर नेपाल त्रिदेशीय T20 क्रिकेट सिरिजको फाइनलमा करण केसीले गरे ह्याट्रिक। फाइनल खेल सोमबार। गत वर्ष नेपालको कुल गार्हस्थ्य उत्पादन जीडीपी 42 खर्ब 66 अर्ब थियो। यति सानो अर्थतन्त्रमा संघीय सरकारले मात्रै 9 खर्ब 38 अर्ब राजस्व उठायो। यसबाहेक प्रदेश र स्थानीय तहले थप 1 खर्ब माथि उठाए। यस हिसाबले जीडीपीको 24% भन्दा बढी राज्यले राजस्व उठाएको छ। यो दक्षिण एसियामा मात्रै होइन, संसारकै विकासोन्मुख मुलुक मध्ये उच्च आँकडा हो। जागिर खाएर गुजारा गर्ने नागरिकले सामाजिक प्रतिष्ठा त परको कुरा, आफ्नो प्राण धान्ने चिन्ता छाडेरै राज्यलाई कर तिरिरहेका छन्। करको दायरामा आएको गरी खाने वर्गलाई दपेटेरै राष्ट्रिय ढुकुटी भर्ने मेसो भइरहेको छ। यो वर्ष माघसम्मको तथ्याङ्कले औसत महँगीको दर 6% भन्दा कम देखाउँछ। तर यही बीचमा घिउ तेलको मूल्य पोहोर भन्दा 21% बढेको छ। तरकारी 14% महँगिएको छ भने दाल र गेडागुडीमा 10% भाउ थपिएको छ। यातायात क्षेत्रको महँगी 16% भन्दा धेरै बढेको छ। शिक्षा, स्वास्थ्य जस्ता सेवा र लत्ता कपडा, इन्धन तथा घरायसी उपभोगका वस्तु पनि
त्यसरी नै महँगिएका छन्। यही समयमा बैंक तथा वित्तीय संस्थालाई छाड्ने हो भने निजी क्षेत्रका कर्मचारीको तलब जम्मा 4% हाराहारी बढेको छ। कृषि र निर्माण क्षेत्रका कामदारको आम्दानी त बढेकै छैन भन्दा पनि हुन्छ। गत वर्ष त कोभिडलाई देखाएर निजी क्षेत्रले कर्मचारीको तलब उल्टै कटौती गरिदियो। यही कारण आम रूपमा कर्मचारीको आम्दानी 3 वर्ष अघिको भन्दा खासै सुध्रिएको छैन। तर मूल्य वृद्धिले बाँच्नका लागि आवश्यक खर्च दोब्बर भइसकेको छ। आफ्नो कमाइले बाँच्नै हम्मे परेका बेला कामकाजी वर्गमाथि सरकारले राजस्वको भार थपेको थपै छ। यसको सबैभन्दा ठूलो मारमा परेका छन् मध्यम आय भएका निजी क्षेत्रका तलबी कामदार। मासिक 5,000 मात्रै कमाउनेले पनि 1% रकम राज्यलाई बुझाउनु पर्छ। मासिक 50,000 रुपैयाँ तलब पाउनेले वर्षमा 44,000 त कर नै तिर्नुपर्छ। महिनामा 1 लाख कमाउनेले वर्षमा 2,34,000 र 1.5 लाख तलब थाप्नेले वार्षिक 4,29,000 कर तिर्नुपर्छ। 1,92,000 मासिक तलब हुनेले वार्षिक 6,24,000 कर तिर्नुपर्छ। अहिले वर्षभरिमा 4 लाख भन्दा बढी आम्दानी गर्ने अविवाहित र 4.5 लाख माथि कमाउने दम्पतिले राज्यलाई आयकर बुझाउनु पर्छ। त्योभन्दा कम तलब पाउनेले चाहिँ 1% मात्रै तिरे पुग्छ। यो सीमा बढाएर अविवाहितलाई कम्तीमा 6 देखि 7 लाखसम्म र विवाहितको हकमा 8 देखि 10 लाखसम्म वार्षिक कमाइमा कर नलाग्ने व्यवस्था गर्न आवाज उठिरहेको छ। करको दर पनि घटाउनु पर्ने वर्षौंदेखिको बहस छ। अहिले पनि सरकारले 4 लाख माथि कमाइ हुने बित्तिकै सुरुमै 10% र त्यसपछि 20, 30 र 36% सम्म कर असुलिरहेको छ। यसले तलबी जागिरमा बाँचेको वर्ग आर्थिक रूपमा कहिल्यै उँभो लाग्न नसक्ने गरी बाँधिएको छ। हामीले छिमेकी भारतमा मात्रै हामीले हेऱ्यौँ भने तपाईको यो इन्डिभिजुअलको स्ल्याब रेट भनेको 2.5 लाख आइसी भनेको 4 लाखसम्मै उहाँको निल छ। तर त्यसपछिको पनि प्रोग्रेस उहाँहरू कस्तो छ भने 5%, 10%, 15% हुँदै चाहिँ आउनुहुन्छ भने हामी एकदम स्पिडली जम्प गर्छौँ। 10%, 20%, 30% र 36%मा हामी मुभ गरिहाल्छौँ होइन। त्यसो भएको हुनाले चाहिँ तपाईँको यो अलिकति माथि आउने बित्तिकै करको रेट्सहरू चाहिँ इन्डिभिजुअललाई एकदमै बढी थोपरिएको जस्तो, एकदमै बर्डनसम भए जस्तो चाहिँ हामीहरू फिल गर्छौँ। राजस्वका दर र दायराबारे अध्ययन गर्न र बजेट निर्माणमा सुझाव दिन सरकारले नै राजस्व परामर्श विकास समिति गठन गरेको छ, जसले पोहोर पनि राजस्व छुटको सीमालाई अहिलेको मूल्य वृद्धि र जीविकोपार्जन लागतलाई थेग्ने गरी बढाउन सुझाव दिएको थियो। यो वर्ष पनि उही सुझाव दोहोर्याउने भनेको छ। करका दरहरूबाट हामीले अलिकति सेवा सुविधालाई विस्तार गर्न सकेनौँ, स्ल्याबलाई रिभ्यू गर्न सकेनौँ भने त्यसले चाहिँ मानिसहरूमा असन्तुष्टिमा हुन सक्ला। त्यसकारण बजारको मूल्य स्फीतिको स्थिति, आम्दानीको तह स्तर र अर्थतन्त्रको लागत, खास गरिकन तपाईँको कस्ट अफ लिभिङ छ नि त्यो, प्लस अब छिमेकी राष्ट्रहरूमा भएका दरहरूलाई पनि हामीले कम्तीमा पनि हाम्रो छिमेकी भारतको चाहिँ स्थिति, बङ्गलादेशको स्थिति हेरेर हाम्रो जस्तै अब श्रीलङ्काको स्थिति हेरेर हामीले त्यसलाई रिभ्यू गर्नुपर्छ भन्नेमा हामी सोचिरहेछौँ। प्रतिवेदनमा हामी केही न केही यसबारेमा कम्पेरिटिभ एनालाइसिस गरेर अगाडि बढ्ने हाम्रो सोच छ। भारतमा 2.5 लाख भारु कमाउनेलाई पनि आयकर तिराउने व्यवस्था छ। तर 5 लाख भारुसम्म कमाउनेले कर नै तिर्नु नपर्ने गरी कर बचत सुविधाहरू दिएको छ। उदाहरणका लागि बहालमा बसेको व्यक्तिले घर बहालको रकम आयकरको सीमाबाट घटाउन पाउँछ। बाध्यकारी खर्च घटाउने र व्यक्तिगत बचत बढाउन प्रेरित गर्न यस्ता थुप्रै सुविधा त्यहाँ छन्। तर नेपालमा खासै कर बचत योजना छैनन्। तलब लिएर काम गर्ने कर्मचारी बढी जसो शहरी क्षेत्रमा बस्छन्, जहाँ महँगी निकै बढी हुँदा कामकाजी वर्गलाई बचत त टाढाको कुरा, दैनिक जीवन धान्नै धौधौ पर्छ। सानो सङ्ख्याका करदाताहरू र जो कर तिर्ने दायराभित्र आइसकेका छन् तिनीहरू राज्यको दृष्टिमा पर्न सकेका छैनन्, राज्यले समेट्न सकेका छैन। पहिलो कुरा त्यो हो। दोस्रो कुरा यो जुन इन्डिभिजुअलहरूले अब अहिले 34, 35, 36% समेत पर्छ भनौँ न, अधिकतम 36%सम्मको कर 12 लाखभन्दा वार्षिक आय बढी हुनेहरूको जुन दायराभित्र पर्नेछ त्यो चाहिँ नि नेपालको आयका हिसाबले अस्वाभाविक हो। त्यसलाई स्वाभाविक बनाउन पनि त्यो सरहको आम्दानी हुने सबैलाई ट्याक्सको नेट भन्छ, त्यो नेटभित्र ल्याउन सक्नुपर्ने, त्यो हुन सकेका छैन। आयकर भनेको मानिस सामान्य तौरले बाँच्न सक्ने आम्दानीलाई छाडेर उसको बचतमाथि लगाउने हो। अझ नेपाली समाजमा तलबी श्रमिकको पारिवारिक दायित्व बढी हुन्छ। जीविकोपार्जन लागत विकसित मुलुकहरूको तुलनामा
कम छैन। अर्थात् राज्यको अव्यावहारिक कर नीतिका कारण निजी क्षेत्रको तलबी जागिरे वर्ग सबैतिरबाट निचोरिएको छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। निश्चित आम्दानी भएका तलबी जागिरे मात्र होइन, न्यून आय भएका आम नागरिक राज्यले थोपरेको अनगिन्ती कर र गैर कर राजस्वको भारीले निचोरिएका छन्। नेता, कर्मचारी र सरकारी नियुक्ति भेट्टाउने वर्गको हित र उनीहरूको मोजमस्ती तथा सुख सुविधामा खर्चिन राज्यले न्यून आय भएका नागरिकबाट पैसा सोहोरेको सोहोरै छ। यस्ता अनेकौं राजस्वमध्ये कामकाजी वर्गले तिर्नै पर्ने केही प्रमुख राजस्वका दर यस्ता छन्। तपाईँ यदि मासिक तलब थाप्नुहुन्छ भने जति नै थोरै कमाइ होस् त्यसको 1% रकम राज्यलाई पहिले नै छुट्याएपछि मात्रै तपाईँको खातामा पैसा आउँछ। तलब आम्दानी बढ्दै जाँदा आयको 36% सम्म कर तिर्नुपर्छ। तपाईँ यदि उद्योग धन्दा वा व्यवसाय गर्नुहुन्छ भने नाफाको 25% कर तिर्नुपर्छ। वित्तीय क्षेत्रको कम्पनी चलाउनुहुन्छ भने यो दर 30% सम्म पुग्छ। सवारी साधन चलाउनुहुन्छ भने 1 लिटर इन्धनमा 42 देखि 60 रुपैयाँसम्म राजस्व तिर्नुपर्छ। खाना पकाउने ग्यास किन्दा 1 सिलिन्डरमा 280 रुपैयाँ राज्यलाई तिर्नुपर्छ। मोटरसाइकल वा स्कुटर किन्नुहुन्छ भने मूल्यको 30% भन्सार महसुल तिर्नुपर्छ। त्यसमा 50% देखि 100% सम्म अन्तशुल्क थपिन्छ। त्यति मात्रै होइन, एउटा मोटरसाइकल वा स्कुटरको क्षमता हेरेर 15,000 देखि 2 लाखसम्म सडक निर्माण दस्तुर पनि लाग्छ। यसबाहेक हरेक वर्ष 2500 देखि 16,500 सम्म सवारी साधन कर तिर्नुपर्छ। गाडी नै चढ्नुहुन्छ भने त यी सबै दरहरू बढी हुन्छन्। जेसुकै वस्तु वा सेवा किन्दा 13% भ्याट त तिर्नै पर्यो। रेस्टुरेन्टमा खाजा खाँदादेखि अस्पतालमा औषधि किन्दासम्म 13% भ्याट तिर्नै पर्छ। इन्टरनेट चलाउँदा 42% सम्म राजस्व तिर्नुपर्छ। बालबच्चालाई पढाउँदा 5% शुल्क तिर्नुपर्छ। घरमा बिजुली बाल्नुहुन्छ भने 1 युनिटको औसत 10 रुपैयाँ तिर्नुपर्छ। घर बहालमा दिनुहुन्छ भने भाडाको 10% बहाल कर तिर्नुपर्छ। कच्चा खाने तेलको 15% भन्सार महसुल र 13% भ्याट तिर्नुपर्छ। घर जग्गामा किनबेच गर्दा नाफा भयो भने त्यसमा पनि 5% लाभ कर तिर्नुपर्छ। सेयर किनबेच गर्दा नाफा भयो भने त 5 देखि 7.5% लाभ कर लाग्छ। तपाईँ यदि व्यवसाय नै गर्नुहुन्छ भने पहिले नै 7,500 सम्म व्यवसाय सञ्चालन शुल्क तिर्नुपर्छ। ढुवानी सेवामा 2.5% शुल्क तिर्नुपर्छ। कर तथा शुल्कको यस्तो सूची निकै लामो छ। संघीय तहमा मात्रै होइन, प्रदेश र स्थानीय तहमा पनि छुट्टै यस्ता कर र शुल्क तिर्नुपर्छ। यी अनेकौं राजस्वको भारीले निश्चित र न्यून आय भएको वर्गलाई बेसरी निचोरेको छ। व्यापारी व्यवसायका लागि कर छल्ने कानुनी छिद्र थुप्रै छन्। उनीहरूले वैधानिक हिसाबले पनि राज्यबाट थुप्रै लाभ पाइरहेका हुन्छन्, तर परिश्रम गरेर तलब पाउनेहरूले कर छल्ने सम्भावना नै हुँदैन। सबैभन्दा इमान्दार करदाता हुन् तलबी कर्मचारी। हामीले देशका विभिन्न ठाउँका करदातालाई आयकरलाई कसरी लिनु भएको छ भनेर सोधेका छौँ। आय स्रोत भन्दा हामीले बढी कर तिरिरहेको छौँ, त्यसैले हामीलाई नजाति लाग्छ, नरमाइलो लाग्छ। हामीले राज्यबाट चाहिँ हामीले केही सेवा सुविधा दिन सकेको छैनौँ भनेदेखि हामीले एकदम कर मात्रै बुझाउँछौँ, पटक पटक कर मात्रै बुझाइरहेको हुन्छ। जुनैसुकै जनताले पनि भनेपछि हामीले सन्तुष्टि छैनौँ। करबाट राज्यले यो हामी शिक्षकहरूलाई दिने सुविधामा चाहिँ म त्यति सन्तुष्ट छैन। यो करको आयकरबाट आयकर सदुपयोग भएको छ छैन भन्ने कुरामा पनि मलाई शङ्का लाग्छ। हामी शिक्षकहरूले यो जति तिरेका छौँ त्यसमा चाहिँ जति पाउनुपर्ने सेवा सुविधा त्यो चाहिँ पाए जस्तो मलाई लाग्दैन। ट्याक्स पेयर भइसकेपछि जस्तै सरकारी सेवा सुविधाहरू हामीले पाउनुपर्ने जस्तै केही छुटहरूदेखि लिएर केही पनि खास अहिलेसम्म चाहिँ पाएको छैनौँ। राज्यले चाहिँ हामीले तिरेको ट्याक्स अनुसारको त हामीलाई सुविधा नदिएको हुनाले हामी एज अ वर्किङ हामीले होइन काम गरेर खाने मान्छेलाई चाहिँ यसले एकदमै पीडित तुलाएको छ। कर थप्ने बाहेक सरकारले अरू केही गरेको छैन। जनतालाई राहत दिने चाहिँ काम भएको छैन। नेपालमा अहिले कायम व्यक्तिगत आयकरको कर नलाग्ने सीमा र दरमा हेरफेर गर्नुपर्ने बेला भएको छ कि छैन भनेर हामीले पूर्व सचिव रामशरण पुडासैनीलाई सोधेका छौँ। के बेला भएको छ, राइट टाइम आगामी बजेटमा गर्नुपर्ने देख्छु मैले भन्दाखेरि
जुन पर्सनल इन्कम ट्याक्सको जुन कर नलाग्ने सीमा छ नि, व्यक्तिको लागि 4 लाख रुपियाँ र परिवारको लागि 4.5 लाख रुपियाँ, यसमा रिभिजन गर्नुपर्छ। किनभने यो चाहिँ अब 2 वर्षदेखि बढेको पनि छैन। अर्को यो बिचमा चाहिँ मूल्य वृद्धि लगायतका कारणले गर्दाखेरि पनि यसलाई रिभिजन गर्नुपर्ने जरुरी छ। र अर्को विषय भनेको यस्तो जुन रेटको सन्दर्भमा पनि केही पुनर्विचार गर्न सकिन्छ। एकैचोटि मान्छे जुन यो 10% को थ्रेसोल्ड भनेको 1 लाख मात्रै छ हैन, 1 लाख भन्दा फेरि जाने बित्तिकै त्यो चाहिँ 20 मा पुग्छ, 20 को 2 लाख मात्रै छ, यसपछि 30 पुग्छ। त्यसले गर्दाखेरि के चाहिँ जरुरी छ भने 10% को पनि त्यो स्ल्याब अलिकति बढाउनु पर्यो। मतलब त्यो 10% को छुट जुन छ नि, 10% लाग्ने जुन त्यो इन्कम छ नि 1 लाख, त्यसलाई पनि बढाउनु पर्ने जरुरी छ। अर्को 20% पनि बढाउनु पर्ने जरुरी छ। अब 36% कर यो बढी भयो भन्ने पनि म पनि सुन्छु हैन, तर के हो भने 36% को कर धेरै उच्च, यसले चाहिँ डिस्टोर्सन ल्याउँछ कर प्रणालीमा हैन, व्यक्तिलाई मर्का पर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ होइन हैन। व्यक्तिगत करमै अर्को के छ भन्दाखेरि कर लाग्ने आय निर्धारण गर्दा विभिन्न खर्चहरू छुट दिने कुरा चाहिँ अलिकति हामीसँग मिलेको छैन। रेमुनेसनको इन्कम छ नि, पारिश्रमिकको आय नभनौँ, रोजगारीको आय भनौँ न, अहिले भन्दा रोजगारीको आयमा चाहिँ त्यो खर्चहरू कटाउनु केही पनि नपाइने व्यवस्था। त्यसले गर्दा कमसेकम त्यो बिमाको खर्च हैन बढाउने कुरा, त्यसपछि घरको ब्याजको कुराहरू र घरको मर्मतका खर्चहरू चाहिँ केही कटाउन पाउने व्यवस्था गरियो भने त्यसले अलिकति चाहिँ भनौँ न अलिकति ट्याक्स बर्डन चाहिँ घटाउँछ हैन। र के हुन्छ भने फेरि बढी दरमा कर लाउँदा र त्यो गर्दाखेरि मान्छेले आय लुकाउने सम्भावना हुन्छ। त्यसैले धेरै माथि दरमा जान पनि हुँदैन, त्यसलाई 36 माथि त हामी जानै हुँदैन। व्यापार व्यवसाय र उद्योग धन्दा चलाएर ठुलो आम्दानी गर्ने व्यावसायिक वर्गले कर छल्ने अनेकौं उपायको जोहो गरेका हुन्छन्, जसलाई उनीहरू ट्याक्स प्लानिङ भन्छन्। तर निजी क्षेत्रका कामदारको खातामा तलब नजाँदै अग्रिम कर असुलिन्छ। कर तिर्ने ती कामकाजी नागरिकले दिएको देनको बदला राज्यबाट कुनै लाभ वा सहुलियत कतै देखिँदैन, जबकि सरकारी कर्मचारीले उति नै कर तिर्दा अनेकौं सुविधाको चाङ लगाइएको छ। अबको बजेटले करको नाममा भइरहेको यो विभेद र श्रमिकमाथिको राज्य दोहन रोक्नु जरुरी छ, ताकि भविष्यमा आय असमानता कम गर्न सघाउ पुगोस्। अब केही न्युज संक्षेपमा। सरकारले नेपाल प्रहरीमा 3 जनालाई अतिरिक्त महानिरीक्षकमा बढुवा गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषदको बैठकले प्रहरी नायब महानिरीक्षक डिआइजीहरू वसन्त पन्त, धीरज प्रताप सिंह र रविन्द्र धानुकलाई प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीमा बढुवा गर्ने निर्णय गरेको हो। गृह मन्त्रालयले बढुवा सिफारिस समितिले 2 साता अघि नै पन्त, सिंह र धानुकलाई बढुवा गर्न सिफारिस गरेको थियो। त्यसविरुद्ध लोकसेवा आयोगमा उजुरी परेपछि बढुवामा ढिलाइ भएको थियो। आयोगले बुधबार सिफारिस सदर गरेको थियो। यसैबीच बढुवाको निर्णयप्रति असन्तुष्ट डिआइजी स्वरबाबु कार्कीले सर्वोच्च अदालतमा रिट दर्ता गराएका छन्। रिटमाथि आइतबार सुनवाई हुने सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिए। सत्तारूढ दलले स्थानीय तह निर्वाचनमा एकताबद्ध हुने समझदारी गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सत्ता गठबन्धनको बैठकले स्थानीय तहको निर्वाचनमा गठबन्धनभित्रका दलबीच तालमेल गर्ने समझदारी गरेको हो। महानगरपालिकाको प्रमुख र उपप्रमुखको उम्मेदवारीका हकमा केन्द्रबाटै निर्णय गर्ने समझदारी भएको छ। गठबन्धनले प्रदेश, जिल्ला र स्थानीय तह स्तरसम्म संयन्त्र गठन गरी ती संयन्त्रलाई स्थानीय अवस्था र आवश्यकताको विषयमा छलफल गरी चैत 22 गतेभित्र केन्द्रमा प्रतिवेदन पठाउन निर्देशन दिएको छ। संयन्त्रको प्रतिवेदनका आधारमा आवश्यक निर्णय गर्ने बैठकमा सहभागी नेताहरूले बताएका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले पार्टीभित्रबाट वार्षिक 30 करोड रुपैयाँ भन्दा बढी लेबी सङ्कलन गर्ने योजनासहित अन्तर्पार्टी निर्देशन जारी गरेको छ। एमाले पार्टीको दिगो आर्थिक स्रोतका लागि उच्च आय भएका 5000 सदस्यले मासिक 5000 रुपैयाँ लेबी दिनुपर्ने निर्णयसहित अन्तर्पार्टी निर्देशन जारी गरेको हो। त्यस्ता सदस्यको नाम चैत मसान्तसम्म सङ्कलन गर्ने भनिएको छ। ती सदस्यबाट अनलाइन मार्फत मासिक रूपमा लेबी लिने निर्देशनमा उल्लेख छ। एमाले पार्टीको स्रोत बढाउन नयाँ आर्थिक विनियम बढाएको छ।
प्रदेश पूर्वाधार विकास समितिले लुम्बिनी प्रादेशिक अस्पतालको टेन्डर प्रक्रियामा विवादबारे छानबिन गर्न कार्यदल गठन गरेको छ। समितिले मुख्य न्यायाधिवक्ता कृष्ण सुवेदीको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको हो। कार्यदलमा कानुन मन्त्रालयका सचिव राजेन्द्र थापा र ग्रामीण शहरी तथा पर्यटन मन्त्रालयका सचिव महेश चन्द्र न्यौपाने सदस्य छन्। कार्यदललाई प्रतिवेदन बुझाउन 15 दिनको समय दिएको छ। टेन्डर आह्वानमा आर्थिक चलखेल भएको स्वीकार्दै लुम्बिनी प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनन्तराम घिमिरेले चैत 14 गते राजीनामा दिएका थिए। बतास समूहले पशुपति धर्मशाला सञ्चालन सम्बन्धमा भएको सम्झौता रद्दको पत्र बुझ्न अस्वीकार गरेको छ। पशुपति क्षेत्र विकास कोषले पर्यटन मन्त्रालयले गठन गरेको छानबिन समितिको सुझाव अनुसार बतास समूहसँगको सम्झौता चैत 14मा रद्द गरेको थियो। कोषका पदाधिकारी रद्दको पत्र लिएर आज धर्मशाला पुगेका थिए, तर बतास समूहका प्रतिनिधिले पत्र बुझ्न मानेनन्। भारतले 19 रोपनी जग्गामा अनुदानमा बनाइदिएको धर्मशाला कोषले मासिक 8,78,000 रुपियाँ लिने गरी 2076 वैशाख 30 गते बतास समूहलाई भाडामा दिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रामेछापको लिखु गाउँपालिकाका अध्यक्ष सहित 27 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। विद्युतीकरण योजना कार्यान्वयन गर्दा आफू अनुकूल उपभोक्ता समिति गठन गरेर आवश्यकभन्दा बढी सामान अस्वाभाविक मूल्यमा किनेको आरोपमा अख्तियारले गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर खड्का विरुद्ध 4 करोड 21 लाख रुपियाँ बिगो कायम गरी मुद्दा दायर गरेको हो। यस्तै गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत टङ्क प्रसाद चौलागाई विरुद्ध 3 करोड 8 लाख, राजु प्रसाद न्यौपाने विरुद्ध 1 करोड 12 लाख 82 हजार र लेखापाल दुर्गा बहादुर डिमदोङ विरुद्ध 1 करोड 26 लाख 75 हजार रुपियाँ बिगो कायम गरी मुद्दा दायर गरिएको छ। मुद्दा दायर गरिएका अरू उपभोक्ता समितिका पदाधिकारी हुन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सार्वजनिक सवारीको भाडा दर बढाएको छ। मन्त्रालयले यात्रुवाहक तथा मालवाहक सवारीमा भूगोल अनुसार 10 देखि 14% भाडा बढाउने निर्णय गरेको हो। पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएकाले लामो दूरीमा चल्ने सवारी साधनको भाडा बढाउने निर्णय गरेको मन्त्री रेणु कुमारी यादवले जानकारी दिइन्। उनका अनुसार पेट्रोलियम पदार्थमा 5% मूल्य घटबढ हुनासाथ भाडा दर समायोजन गर्ने निर्णय भएको छ। नयाँ भाडा दर सार्वजनिक गरिएको छैन। नयाँ भाडा दर आइतबारदेखि लागू गर्ने तयारी छ। भोलिदेखि हुने प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमण यस कारण पनि महत्त्वपूर्ण छ कि उनका सामु बोल्नुपर्ने सूचीको चाङ छ। सन् 1950 को वाणिज्य सन्धि पुनरावलोकनदेखि सीमामा भइरहेका अत्याचारका विषयमा देउबाले आफ्ना समकक्षी सामु निर्धक्क कुरा राख्लान् भन्ने धेरैको आशा छ। तर भ्रमणका लागि खुट्टा उठाउँदै गर्दा देउबा भने एजेन्डाविहीन देखिएका छन्। विस्तृत अजय दासबाट। प्रधानमन्त्री शेरबहादुर देउबा भोलि भारत भ्रमणमा जाँदैछन्। असार 29 गते प्रधानमन्त्री नियुक्त भएपछि देउबाको यो पहिलो भारत भ्रमण हो। देउबासँग 4 जना मन्त्री पनि जाँदैछन्। सांसद, कर्मचारी, व्यापारीसहित देउबाले 50 भन्दा बढीलाई लैजाँदैछन्। उनी भोलि दिउँसो 3 बजे नयाँ दिल्ली पुग्नेछन्। अपराह्न 4:45 बजे भारतीय विदेश मन्त्री एस जयशंकरले देउबासँग शिष्टाचार भेट गर्नेछन्। शनिबार बिहान 11:30 बजे देउबाले भारतीय समकक्षी नरेन्द्र मोदीसँग द्विपक्षीय वार्ता गर्नेछन्। त्यसपछि दुई देशबीच सहमति आदान प्रदानको तालिका छ। देउबा आइतबार बिहान बनारस गई अपराह्न दिल्ली हुँदै काठमाडौँ फर्किनेछन्। भ्रमणको पूर्व सन्ध्यामा आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता गठबन्धनको बैठक बसेको थियो। बैठकमा गठबन्धनमा आबद्ध दलका नेताले भ्रमणका एजेन्डाबारे चासो राखे, तर देउबाले एजेन्डा के हुन् भन्नेबारे खुलाएनन्। उनी मौन बसे। बैठकपछि सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले दुई देशका बीचमा देखिएका समस्या राजनीतिक र कूटनीतिक माध्यमबाट हल गरी सम्बन्ध सुदृढ तुल्याउने दिशामा प्रधानमन्त्रीको भ्रमण केन्द्रित हुने बताएका छन्। आज मूल रूपमा सम्माननीय प्रधानमन्त्रीजीको भोलिदेखि हुने भारत भ्रमणको निमित्त सबै गठबन्धनका दलका नेताहरूले उहाँलाई सफलताको शुभकामना व्यक्त गर्नुभएको छ। नेपाल र भारतको बिचमा सरकार र सरकारको मात्रै होइन, जनता र जनताको स्तरमा पनि सम्बन्ध छ। त्यसैले यी सम्बन्धहरूलाई अरू प्रगाढ बनाउने, विकसित गर्ने र हाम्रा बिचमा देखिएका समस्याहरू छन् त्यसलाई हामी उच्च स्तरको राजनैतिक र कूटनैतिक माध्यमद्वारा हल गरेर हाम्रो दुई देशको सम्बन्धलाई
अझ सुदृढ बनाउने र त्यो सुदृढ बनाउने तहमा यस पटकको सम्माननीय प्रधानमन्त्रीको भ्रमण सफल हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ र त्यो परिणामपछि देखिनेछ। पाँचौं पटक प्रधानमन्त्री भएपछि पहिलो पटक शेरबहादुर देउवा चैत 18 गतेदेखि 20 गतेसम्म भारतको 3 दिने औपचारिक भ्रमणमा जाँदैछन्। प्रधानमन्त्री भारत भ्रमणमा जाँदै गर्दा बहुउद्देश्यीय पञ्चेश्वर परियोजना तथा कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रबारे विशेष रूपमा कुरा उठाउनुपर्ने माग सुदूरपश्चिमवासीले गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न भारत भ्रमणमा सुदूरपश्चिम प्रदेश र सिङ्गो देशको समृद्धिसँग जोडिएको पञ्चेश्वर परियोजना र दार्चुलाको कालापानीको विवाद टुङ्ग्याउने सम्बन्धमा नेपाल सरकारले सार्थक पहल गर्नुपर्ने माग सुदूरपश्चिमवासीले राखेका छन्। वर्षौंदेखिका अनिर्णित मुद्दाको सम्बोधन गर्ने गरी सरकारले विशेष पहल गर्नुपर्ने उनीहरूको माग छ। नेपालमा सुख बन्दरगाह हुनका लागि सबभन्दा उपयुक्त ठाउँ नै त्यही हो, किनकि भारतको सम्पूर्ण अर्थतन्त्र लगभग 60-70% भन्दा बढ्ता अर्थतन्त्र भारतको पश्चिम साइडमा गइसक्यो र त्यो भनेको नेपालको पश्चिमको सबैभन्दा महेन्द्रनगरभन्दा पश्चिमतिर दोधरा चाँदनीको त्यो बन्दरगाह हो। त्यसले गर्दाखेरि यो ट्रान्जिट त्यो बन्दरगाहलाई एउटा बन्दरगाह ट्रान्जिट बनाउने। दशकौंदेखि नेपाल भारत सम्बन्धमा विवादका रूपमा देखा पर्ने गरेको एउटा मुद्दा हो पञ्चेश्वर बहुउद्देश्यीय परियोजना। 2052 साल माघ 29 मा प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री पीवी नरसिंह रावले पञ्चेश्वर परियोजना निर्माण सहितको एकीकृत महाकाली सन्धिमा हस्ताक्षर गरेका थिए। तर महाकाली सन्धि भएको 25 वर्ष बितिसक्दा पनि पञ्चेश्वरको डीपीआर समेत बनेको छैन। सन् 2014 मा नेपाल भ्रमणमा आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पञ्चेश्वरको डीपीआर 6 महिनामा तयार गरिने आश्वासन दिएका थिए, तर काम अगाडि बढ्न सकेन। नेपालका हरेक प्रधानमन्त्री भारत भ्रमणमा जाँदा पञ्चेश्वर आयोजनाले चर्चा मात्रै पाउँदै आएको छ। यति बेला फेरि प्रधानमन्त्री देउवा भारत भ्रमणमा जाँदैछन्। राजनीतिक र कूटनीतिक तवरबाट महत्त्वपूर्ण मानिएको यो भ्रमणमा 25 वर्ष अघि प्रधानमन्त्रीका रूपमा देउवाले नै हस्ताक्षर गरेको महाकाली सन्धिको अभिन्न अङ्ग पञ्चेश्वर परियोजना अघि बढाउन विशेष पहल गर्नुपर्ने सुदूरपश्चिमवासीको आग्रह छ। पञ्चेश्वरको त अब यो सुन्दा जेनेरेसन एउटा जेनेरेसनै जाने भइसक्यो। यो पञ्चेश्वरलाई एउटा टुङ्गोमा बनाउने हो भने बनाऊ भनेर भारतले पनि धेरै लगानी गरिसकेका छ। पिथौरागढ दार्चुला त्यो उता पिथौरागढ साइडमा यो बन्ने हो भने बनाऊ, होइन भने यसलाई क्यान्सल गरौँ भन्ने नै ट्र्याकमा चाहिँ उहाँले चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ। महाकाली नदीबाट भारततर्फ लगेको शारदा नहरबाट महाकाली नगरपालिकाको सीमासम्म भारतले नहर निर्माण गरी 350 क्युसेक पानी दोधारा चाँदनीलाई उपलब्ध गराउनुपर्ने सन्धि अनुसारको व्यवहार भारतले गरेको छैन। सन्धि अनुसार हुनुपर्ने तर अहिलेसम्म हुन नसकेका विषय गम्भीर रूपमा उठाइनुपर्ने माग सुदूरपश्चिमवासीले गरेका छन्। भारत भ्रमणको सिलसिलामा उहाँले जो महाकाली सन्धिका बचेका कामहरू छन्, लिपुलेक, लिम्पियाधुरा, कालापानीको जुन हाम्रो पुरानै मुद्दा छ, त्यो मुद्दालाई सुल्झाउनतिर भारत सरकारसित पहल गर्नुपर्दछ। अनि कालापानी र लिपुलेकमा जुन इभन अहिले जनगणनासम्म हुन सकेको छैन र त्यहाँका जनताहरूले चाहिँ उनी भारतीय हुन् वा नेपाली हुन्, त्यो भूभागको बारेमा जुन अहिले चाहिँ एउटा विवाद छ, त्यो चाहिँ सुल्झाउनतिर भारतको सरकारलाई चाहिँ पहल गर्नुपर्छ। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले जारी गरेको नेपालको राजनीतिक तथा प्रशासनिक नक्सामा भारतले अतिक्रमण गरेको कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रबारे भारतले विवाद झिकिरहेको छ। त्यसयता नेपाल र भारतको सम्बन्ध उतार चढावको स्थितिमा रहेको धारणा विज्ञहरूले राख्दै आएका छन्। यही बेला हुन लागेको प्रधानमन्त्रीको भ्रमणले कालापानीको विवादलाई टुङ्गोमा नै पुर्याउने गरी पहल गर्नुपर्ने आवाज सशक्त बनेको छ। ग्यालेक्सी फोकीका लागि क्यामेरामा पुष्कर नेपालीका साथमा कैलालीबाट हिक्मत रावलको रिपोर्ट। 2052 सालमा आफै प्रधानमन्त्री हुँदा शेरबहादुर देउवाले भारतसँग पञ्चेश्वर परियोजना निर्माण सहितको एकीकृत महाकाली सन्धिमा हस्ताक्षर गरेका थिए। 26 वर्ष बितिसक्दा पनि पञ्चेश्वरले गति लिन सकेको छैन। सन्धियता देउवाले धेरै पटक भारत भ्रमण गरिसके, तर अहिलेसम्म यसबारे बलियो अडान लिन सकेका छैनन्।
त्यसबाहेक कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रको मुद्दा पनि उत्तिकै चोटिला छन्। भारत भ्रमणमा देउवाले यी चिरकालीन विषय उठाउलान्। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, ठेक्का पट्टामा लागेकालाई स्थानीय तह निर्वाचनमा उम्मेदवारी दिनबाट रोक लगाउने निर्वाचन आयोगको निर्णय कस्तो लाग्यो? ग्यालेक्सी एपमा सहीको पक्षमा 93% र गलतको पक्षमा 7% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, इन्धनको मूल्य निरन्तर बढिरहँदा सरकारले सार्वजनिक यातायातको भाडा दर 14% बढाउनु कस्तो लाग्यो? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। बिजनेस न्युजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो बैंक तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। नेपाटप सब ठिकठाक। नेपाटप सब ठिकठाक। शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले घटेको छ। कारोबार सुरु भएको केही समय बढेको नेप्से कारोबार बन्द हुँदासम्म 23.95 अङ्कले घटेर 2544 बिन्दुमा झरेको छ। कारोबार रकम पनि खुम्चिएको छ। आज 37,87,000 किता सेयर 1,89 करोड रुपैयाँमा किनबेच भयो। नेप्से घटे पनि इमर्जिङ नेपाल, राष्ट्र उत्थान लघुवित्त र नेस्टो लघुवित्तका सेयर धनीले 10% कमाएका छन्। 28 कम्पनीको सेयर मूल्य बढ्दा 164 कम्पनीको मूल्य घटेको छ। लगानीकर्ताको सम्पत्ति 34 अर्बले घटेर 36 खर्ब 12 अर्ब कायम भएको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खान विरुद्धको अविश्वासको प्रस्तावमाथिको मतदान आज पनि स्थगित भएको छ। विपक्षी गठबन्धनले प्रधानमन्त्री खान विरुद्ध अविश्वासको प्रस्तावमा मतदान गर्न माग गरिरहँदा सभामुखले संसद स्थगनको घोषणा गरेका हुन्। संसद बैठक अब आइतबार बस्नेछ। आजको बैठकमा प्रधानमन्त्री खान भने अनुपस्थित थिए। विपक्षी गठबन्धनले आफ्नो पक्षमा बहुमत रहेको भनी प्रधानमन्त्री खानलाई राजीनामा दिन दबाब दिइरहेको छ। तर सत्ता गठबन्धन पीटीआईले भने अविश्वास प्रस्तावको सामना गर्ने बताएको छ। सत्ता गठबन्धनमा रहेको एमक्यूएमले विपक्षीलाई समर्थन गरेपछि प्रधानमन्त्री खानको सरकार अल्पमतमा परेको छ। 342 सदस्यीय पाकिस्तानको संसदमा बहुमतका लागि 172 सिट आवश्यक पर्छ। तर सत्ता गठबन्धन पीटीआईसँग 164 सिट मात्र छ। विपक्षीसँग 175 सिट छ। अफगानिस्तानमा 2 करोड 30 लाख नागरिकले खाद्यान्न सङ्कट भोगिरहेको संयुक्त राष्ट्रसङ्घले बताएको छ। त्यहाँ पुस यता मात्र 13,700 बालबालिकाको कुपोषणका कारण मृत्यु भएको राष्ट्रसङ्घले जनाएको छ। खाद्यान्न सङ्कटलाई तत्काल सम्बोधन गर्नुपर्ने भएकाले आर्थिक सहयोग अघि बढाउन राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेको छ। अफगानिस्तानमा हाल 1 करोड बालबालिका तुरुन्तै खाद्यान्न आवश्यकताको अवस्थामा छन्। हरेक 10 जनामा 6 जना खान नपाउने अवस्थामा पुगेको राष्ट्रसङ्घले उल्लेख गरेको छ। त्यहाँको सङ्कटग्रस्त अवस्था समाधानका लागि 4 अर्ब 40 करोड अमेरिकी डलर आवश्यक रहेको राष्ट्रसङ्घको भनाइ छ। रुसले युद्धविराम घोषणा गरेपछि द्वन्द्वग्रस्त युक्रेनको मारियुपोलबाट नागरिकको उद्धार तथा राहत अघि बढाइएको छ। युक्रेनले अन्तर्राष्ट्रिय रेड क्रसको सहयोगमा मारियुपोलबाट उद्धार तथा राहत सामग्री पठाउने काम भइरहेको जनाएको छ। आम नागरिकको उद्धारका लागि पहिलो चरणमा 45वटा बस मारियुपोल पुगेका छन्। मारियुपोलमा 1,70,000 नागरिक फँसेका छन्। पानी, बिजुली र खाद्यान्न अभावका कारण मारियुपोलमा रहेका नागरिकको अवस्था चिन्ताजनक रहेकाले तत्काल उद्धारको आवाज उठिरहेको छ। यसअघि रुसले मारियुपोलमा आत्मसमर्पणको शर्त राखेर उद्धार गर्न दिएको थिएन। रुसले 1 दिनका लागि युद्धविराम घोषणा गरेको हो। नेपाल लगातार 3 जित निकाल्दै त्रिदेशीय टी20 क्रिकेट सिरिजको फाइनलमा प्रवेश गरेको छ। कीर्तिपुर स्थित त्रिवी मैदानमा आज पपुवा न्युगिनीलाई 37 रनले पराजित गर्दै नेपाल सिरिजको फाइनलमा प्रवेश गरेको हो। नेपालले दिएको 204 रनको लक्ष्य पछ्याएको पपुवा न्युगिनी 19 ओभर 4 बलमा अल आउट भयो। पपुवा न्युगिनीका लागि कार्लेस एमिनीले 66 रनको पारी खेले। यस्तै टोली
उराले 43 र सेसे बाउले 25 रन जोडे। पपुवा न्युगिनीको हारमा करण केसीले ह्याट्रिक विकेट लिए। उनले अन्तिम ओभरको दोस्रो, तेस्रो र चौथो बलमा लगातार विकेट लिएका हुन्। करणले ह्याट्रिक सहित 5 विकेट लिए। यस्तै सोमपाल कामी र अविनाश बोहराले 2-2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको नेपालका लागि दिपेन्द्र सिंह ऐरीले अर्धशतकीय पारी खेलेका थिए। उनले 33 बलमा 3 चौका र 4 छक्काको मद्दतमा 66 रन जोडे। यस्तै रोहित पौडेलले 41 रन, आसिफ शेखले 38, आदिल आलमले 31 र कुशल भुर्तेलले 17 रनको योगदान गरे। आदिलले डेब्यू खेलमै आक्रामक ब्याटिङ गरी 11 बलमा 31 रन बनाएका हुन्। काबुया मोरियाले 3 तथा रिले हेकुरेले 2 विकेट लिए। पपुवा न्युगिनीले भोलि मलेसियासँग खेल्नेछ। फाइनल खेल सोमबार हुनेछ। एएफसी एसियन कप छनौटका लागि राष्ट्रिय पुरुष फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीले 24 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएका छन्। चोटका कारण टिम बाहिर रहेका विकास खवास र स्ट्राइकर नवयुग श्रेष्ठ 24 खेलाडीको सूचीमा छन्। एएफसी एसियन कप छनौटको तेस्रो चरणको खेलको तयारीमा रहेको नेपालले बन्द प्रशिक्षण 2 सातापछि सुरु गर्ने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। नेपाल रहेको समूह एमा जोर्डन, कुवेत र इन्डोनेसिया छन्। कुवेतमा हुने छनौटमा नेपालले आफ्नो पहिलो खेल 2 महिनापछि जुन 8मा जोर्डनसँग खेल्नेछ। यस्तै जुन 11मा कुवेत र अन्तिम खेल जुन 14मा इन्डोनेसियासँग खेल्ने तालिका छ। निर्वाचन आयोगले ढिलो गरी आचार संहिता ल्याइसकेपछि यसमाथि ठूला दलले नै प्रश्न उठाइरहेका छन्। बहालवाला जनप्रतिनिधिले पुनः उम्मेदवारी दिनुअघि राजीनामा गर्नुपर्ने व्यवस्थाले प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई सुरुदेखि नै पोलिरहेको छ। यसबाहेक अन्य यस्ता धेरै विषय छन् जसको कार्यान्वयनमा आयोगलाई ठूलो चुनौती छ। प्रचार प्रसारदेखि उम्मेदवार खर्चसम्मको अनुगमनमा आयोग सफल होला? यो प्रसङ्ग साजना तामाङबाट। यसपालि स्थानीय तहको निर्वाचनमा उम्मेद्वार बन्न सहज छैन। निर्वाचन आयोगले कसिलो व्यवस्था गरेको छ। बहालवाला जनप्रतिनिधिले उम्मेद्वार बन्न राजीनामा दिनुपर्छ। बेरुजु हुनेहरूले पनि प्रतिस्पर्धा गर्न पाउने छैनन्। स्थानीय तहको ठेक्का पट्टामा संलग्न व्यक्तिले पनि उम्मेदवारी दिन पाउने छैनन्। आयोगले आचार संहिता र निर्णय मार्फत गरेका कसिला व्यवस्थाको कार्यान्वयन भने चुनौतीपूर्ण छ। आचार संहिता कार्यान्वयन हुनेमा राजनीतिक दलले नै आशंका गरेका छन्। निर्वाचन आयोग ने मैले देखा छु आयुक्त जी ने प्रधानमंत्री का दौरी राख्यो। यो विगतको कुरा भने हो, आज मैले भने हो। कसरी तपाईको विश्वसनीयतालाई मान्ने हो? मैले दुईटा कुरा मात्र भनेको छु, त्यसलाई ध्यान राख्नु होला। तपाई प्रधानमन्त्रीको चाकरीमा पुग्ने र तपाई निष्पक्ष चुनाव गराउनुहुन्छ भन्ने हामीले मान्ने। लोकतान्त्रिक समाजवादी पार्टीका नेता लक्ष्मणलाल कणले स्थानीय तहको निर्वाचनमा आचार संहिताको कार्यान्वयनबारे आयोगले बिहिबार गरेको कार्यक्रममा राखेको धारणा हो यो। आयोगले आचार संहिता प्रभावकारी रूपमा कार्यान्वयन गर्ने बताइरहँदा कणले आयोगको निष्पक्षतामाथि नै प्रश्न उठाए। दलका प्रतिनिधिले धारणा राखिसकेपछि आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाको बोल्ने पालो आयो। उनले आचार संहिता कार्यान्वयन गर्ने दायित्व दलहरूको भएको मात्र भनेनन्, अनुगमनका क्रममा कैफियत देखिए कारबाहीको सिफारिस गर्नुपर्दा दलहरूको भूमिका के हुन्छ भनेर प्रश्न गरे। हाम्रा राजनीतिक दल र उम्मेदवारहरू निर्वाचन आचार संहिताको पालनामा कतिको प्रतिबद्ध छन् भनेर हामीले हेर्ने हो। अब यो अलिकति फर्केको छ। जहाँसम्म लाग्छ आयोगको कारबाही, यहाँहरूले मैले आचार संहिता मिचेकै हुँ, कारबाही गर्नु पाऊँ भनेर सिफारिस गर्नु भने त 2 मिनटमै कारबाहीमा गर्छ नि आयोगले। त हामीले सिफारिस गर्ने अधिकार यहाँलाई दिएका छौँ। आफूलाई कारबाही गर्ने सिफारिस गर्नुहोस्, आफै कारबाहीको भागी बन्नुहोस्। यसको निम्ति आयोगले कुनै अप्ठ्यारो मान्दैन। तर फेरि पनि भन्छु, आयोग कारबाही गर्नुपर्छ भन्ने मान्यता नै राख्दैन। आयोग पालना हुनुपर्छ भन्ने चाहिँ मान्यता राख्दछ। थपलिया यतिमा मात्र रोकिएनन्। उम्मेद्वारले गर्न पाउने खर्चको सीमाप्रति दलहरूको असन्तुष्टिमा पनि जवाफ दिए। उनले आचार संहिता दलहरूको सहमतिमा तयार पारेकाले अहिले आएर सीमा कम भएको गुनासोलाई नाजायज भने। उनले खर्चको सीमा कति कम भयो भन्ने प्रति प्रश्न गर्दै दलका प्रतिनिधिलाई बहसको निम्तो दिए। आफ्नो योग्यताप्रति विश्वास छैन र जसले जनतामा निहित यो सार्वभौम सत्ता विभिन्न ढङ्गले प्रभावित गर्न सक्छु, खरिद गर्न सक्छु, मेरो पक्षमा ल्याउन सक्छु भनेर वकालत गर्छ, मलाई लाग्दछ त्यस्ता व्यक्तिले
लोकतन्त्रको दुहाई दिनु उपयुक्त हुँदैन। त्यसकारण निर्वाचन खर्चको सीमालाई यही सैद्धान्तिक परिवेशबाट बुझ्नुपर्छ, व्याख्या गरिनुपर्छ। मैले एकदम स्पष्ट रूपमा भन्दा अझै पुगेन, अझै स्पष्ट गर्ने हो भने हामीले आज यो आचार संहिताको कुरा गऱ्यौँ। यो आचार संहितामा जे कुरा गर्न पाइन्छ भनेर लेखिदिएको छ। यो आचार संहितामा लेखिदिएको कुरा एउटा गाउँपालिकाभित्र तोकिएको खर्च अनुसार एउटा अध्यक्षले गर्न सक्दैन भनेर कहीँ प्रमाण आउँछ भने आयोग यसमा पुनरावलोकन गर्न तयार छ। आचार संहिता अनुसार उम्मेद्वारले 7.5 लाख रुपियाँभन्दा बढी खर्च गर्न पाउने छैनन्। दलका प्रतिनिधिले यो सीमाभन्दा निकै बढी खर्च हुने भएकाले अनुगमन गरी उम्मेद्वारलाई सीमामा राखेर देखाउन चुनौती दिएका छन्। समस्याहरू छन् र निर्वाचनलाई हामीले एकदमै धेरै संविधान बनेको राम्रो संविधान भने जस्तै कार्यान्वयनमा जुन समस्या देखिरहेको छ, निर्वाचनको पनि राम्रो आचार संहिता, खर्चको संहिता, यी सबै कुराहरू बनेको छ, तर कार्यान्वयनमा समस्या छ। यो कार्यान्वयनको प्रमुख जिम्मेवार प्रमुखहरू नै हुनुपर्छ। पहिला त निर्वाचन आयोग, एकातिर दलहरूको चुनौती र अर्कातिर दलहरू नै जिम्मेवार हुनुपर्ने आयोगको जवाफले आचार संहितामा गरिएका कसिला व्यवस्था कार्यान्वयन हुनेमा अहिले नै आशंका गर्न थालिएको छ। क्यामेरामा सबिन महर्जनका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। यातायात व्यवस्था कार्यालय एकान्त कुना ललितपुरमा कर्मचारी नभएका होइनन्, तर त्यहाँ बिचौलियाको रजगज छ। बिचौलियाको रजगजबारे करिब 1 महिना अघि हामीले सामग्री प्रसारण गरेका थियौँ। कार्यालयबाट प्रहरीले 15 बिचौलियालाई पक्राउ गरेको छ। सेवाग्राहीले यातायात व्यवस्था कार्यालय बिचौलियाविहीन भएको अनुभव गरेका छैनन्। कार्यालयमा काम लिएर जाने हरेक जसो सेवाग्राही सुरुमा बिचौलियासँग नै ठोकिन्छन्। बिचौलिया आफै ढट्टा पल्टाउनेदेखि कम्प्युटर चलाउने तहको पहुँच राख्छन्। उनीहरूले कर्मचारीको मिलेमतोमै कार्यालयमा रजगज चलाउँदै आएका हुन्। काम गरिदिए बापत बिचौलियाले अतिरिक्त असुली गर्छन्। यस्ता 15 बिचौलिया प्रहरीको फन्दामा परेका छन्। महानगरीय प्रहरी परिसर ललितपुरले 3 महिला र 12 पुरुषलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। अब अहिलेको अवस्थामा हामीले व्यक्तिसँग चाहिँ सेवा प्रवाहमा अवरोध खडा गरेको भनेर, उनीहरूसँग अभद्र व्यवहार गरेको भनेर 1 वर्षसम्म कैद र 28,000 रुपियाँसम्म जरिवानाको मागदाबी लिएको चाहिँ मुद्दामा अगाडि अनुसन्धान बढाएका छौँ। र त्यसबाहेक अरू थप कुनै चाहिँ कानुन उल्लङ्घन गरेको अवस्था देखियो भनेपछि सो कानुन पनि आकर्षित गरेर हामी अनुसन्धान अगाडि बढाउँछौँ र अहिले अनुसन्धान प्रक्रिया पनि रहेको छ। फागुन 22 गते हामीले यातायात व्यवस्था कार्यालय एकान्त कुनामा बिचौलियाको रजगजबारे रिपोर्टिङ गरेका थियौँ। मेरो यहाँ तलको फाँटो, रिनो फाँटो। तपाईको परिचय पत्र कहाँ छ? आज आइतबार छ। तपाईँ त्यसो नगर्नु। परिचय पत्र देखाउनुहोस्। परिचय पत्र देखाउनुहोस् अथवा कुन कर्मचारीको मिलेमतोमा तपाईँ काम गर्दै? त्यस्तो होइन के? होइन, तपाईँले परिचय पत्र देखाउनु पर्छ। मैले त सहयोग गरिदिनु लाग्यो उहाँको। सहयोग गर्ने तपाईँको काम के हो? कार्यालयमा ग्यालेक्सी टिम पुग्दा कोठा नम्बर 5 मा रहेको कम्प्युटरमा कर्मचारीको युजरबाट बिचौलियाले ढुक्कसँग काम गरिरहेका थिए। यसबारेको सामग्री ग्यालेक्सी न्युज आवरमा प्रसारण भएको भोलिपल्टै बागमती प्रदेशका भौतिक पूर्वाधार तथा यातायात मन्त्री घनश्याम दाहालले कार्यालय पुगेर कारबाही प्रक्रिया अघि बढाएका थिए। बिचौलियालाई कम्प्युटर चलाउन दिने कम्प्युटर अपरेटर रमेश कार्की बर्खास्त भएका थिए। त्यसका बावजुद कार्यालयमा बिचौलियाको बिगबिगी रहेको एकैपटक 15 जना पक्राउ पर्नुबाट पुष्टि भएको छ। उनीहरूलाई त्यो त्यति 15 जनालाई भए पनि समातेपछि सेवाग्राहीहरू को प्रेसर चाहिँ अलि हुन्छ नि, मेरो काम भएन, मेरो चाहिँ नि, अथवा कर्मचारीले भनेको कुरा उहाँहरूले मान्ने, कन्भिन्स हुने, कर्मचारीपट्टि पोजिटिभ हुने देखियो। त्यो चाहिँ नि हामीलाई सहजै महसुस भएको छ बिचौलिया समातिएको छ। प्रहरीले चैत 8 गते कार्यालयको साना ठुला सवारीको दर्ता किताब नै बिचौलियाको झोलामा फेला पारेको थियो। एकपछि अर्को गरी बिचौलिया पक्राउ परे पनि बिगबिगी नघट्नुले बिचौलियालाई कर्मचारीले नै मलजल गरेको भन्नेहरूलाई बल पुगेको छ। क्यामेरामा सबिन महर्जन र विष्णु थापाका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाल बार एसोसिएसनमा नयाँ नेतृत्वका लागि कानुन व्यवसाय चुनावी मैदानमा होमिएको 1 महिना भइसक्यो। 26औं नेतृत्वका लागि आगामी शनिबार मतदानको कार्यक्रम राखिएको छ।
निर्वाचनमा भोट आफ्नो पक्षमा पार्न देश दौडाहामा निस्किएका उम्मेद्वारले काठमाडौँमा आएर चुनावी सभाको मैझारो गरेका छन्। चुनावी सभामा कानुन व्यवसायको अभिव्यक्ति आफ्ना एजेन्डा भन्दा पनि राजनीतिक दल र विपक्षीलाई गाली गर्नमै केन्द्रित थियो। सत्ता गठबन्धन दलसँग आबद्ध बृहत लोकतान्त्रिक प्रगतिशील समावेशी तथा पेशागत कानुन व्यवसायीको गठबन्धनले बिहिबार काठमाडौँमा अन्तिम चुनावी सभा गर्यो। गठबन्धनसँग आबद्ध कानुन व्यवसायीलाई उपस्थितिका लागि आह्वान गरिएको कार्यक्रममा वरिष्ठ अधिवक्तालाई शुभकामना दिने अवसर दिएको थियो। शुभकामना दिन पोडियममा पुगेका वरिष्ठ अधिवक्ताको मुखबाट शुभकामना सन्देश भन्दा बढी विपक्षीलाई गाली बर्सियो। प्रतिगामीहरूले उठाइएका प्रतिगामी कदममा सहभागी भएका बेइमान र बदमाशहरूलाई सहयोग गरिआएका विरुद्धमा अहिलेको सत्यनिष्ठा कर्मको काम गर्ने नेपाल बार एसोसिएसनको उम्मेदवारलाई जिताउने अग्रिम बधाई छ। 3 वर्षे कार्यकाल समाप्त हुन लागे पनि आफ्नो गुटको कार्यक्रममा वर्तमान अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायत उपस्थित भए र यो अवधिको तितो पोखे। कानुन व्यवसाय र कानुन व्यवसायका विरुद्ध घोषणा कसैले गरेको छैन। त्यो कसैले गरेको छ भने यही पिपिएलको टिम, यही पिपिएलको नेतृत्व गर्ने साथीहरूको टिम जसले सौराहा चितवनबाट घोषणापत्र मार्फत नेपाल बार एसोसिएसन र यससँग आबद्ध कानुन व्यवसायका विरुद्धमा घोषणापत्र पारित गर्यो। अब भन्नुहोस्, तपाईँहरूले आफ्नै आमालाई, आफूले जन्माउने आमालाई अथवा आफ्नो घरलाई गाली गलौज गर्ने र चाहिँ के छ विभिन्न आक्षेप लगाउने त्यस्ता समूहका साथीभाइहरूलाई भोट दिने वा आफ्नो घरको संरक्षण गर्ने, आफ्ना बाआमाको रेखदेख गर्ने, रक्षा गर्ने त्यस्ता समूहका साथीहरूलाई भोट दिने, यो कुरा यहाँहरूले ध्यान दिनु जरुरी छ। लोकतान्त्रिक गठबन्धनले बिहिबार अन्तिम चुनावी सभा गर्दा प्रगतिशील तथा पेशागत कानुन व्यवसायी समूह पिपिएलले बुधबार अन्तिम सभा काठमाडौँमा गरेको थियो। पिपिएलको चुनावी सभामा बोल्ने अधिवक्ताको अभिव्यक्ति पनि लोकतान्त्रिक गठबन्धनको भन्दा फरक थिएन। यो नेपाल बारमा अहिले सरकारको छाया पर्न दिइँदैछ। नेपाल बारको साखलाई, प्रतिष्ठालाई, हाम्रो इज्जतलाई, मर्यादालाई अहिले शिर झुकाउने काम गरिएको छ। यसर्थ हेर्दा कानुन व्यवसायीको जस्तो भए पनि यो हामी सिँगै सरकारसँग चुनाव लडिरहेका छौँ भन्ने प्रतीत भइरहेको छ। के भन्दाखेरि एउटै प्रतिबद्धता के छ भने हामी एक मना एउटै विचार, एउटै दृष्टिकोण र स्वतन्त्र न्यायपालिका नीतिका शासनको लागि प्रतिबद्ध रहेको यो समूहलाई हामी जिताउन चाहन्छौँ। नेपाल बार कानुन व्यवसायीको पेशागत संस्था हो जहाँ राजनीतिक गन्ध आउनु हुँदैन। तर अहिले राजनीतिक दलले नै टिकट दिएर उम्मेद्वार तय गर्दा राजनीतिको गन्ध मात्र होइन, दुर्गन्ध नै फैलिएको छ। क्यामेरामा रिकेश सिंह र सञ्जय घिमिरेका साथ बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। प्रधानमन्त्रीको भारत भ्रमण भोलिदेखि एजेन्डाबारे प्रश्न पार्न माग गर्दा सत्ता गठबन्धन बैठकमा देउबाले जवाफै दिएनन्। आचार संहिता कार्यान्वयनमा निर्वाचन आयोगलाई हम्मे, ठेक्कापट्टामा संलग्न र बेरोजु बाँकी राख्नेको उम्मेदवारी अनुगमन गर्नै कठिन। मध्यम आय भएका निजी क्षेत्रका कर्मचारी करको बोझले उभो लाग्नै नसक्ने अवस्थामा महँगी उच्च दरले बढ्दा करको सीमा हेरफेर गर्न दबाव। अफगानिस्तानमा 2 करोड 30 लाख नागरिक खाद्यान्न सङ्कटमा, हरेक 10 मध्ये 6 जना खान नपाउने अवस्थामा। पुस यता कुपोषणबाट 13,000 बालबालिकाले गुमाए ज्यान। र लगातार 3 खेल जितेर नेपाल त्रिदेशीय T20 क्रिकेट सिरिजको फाइनलमा करण केसीले गरे ह्याट्रिक। फाइनल खेल सोमबार। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.